सो म चाहिँ हृतिक आचार्य होइन अन्त दिवसको च्यानलमा चाहिँ यो भिडियो अपलोड गर्न पऱ्यो भनेर दिवसले बनाउनु भनेको थिएँ होस्टेलको भिडियो. होस्टेलमा चाहिँ बाहिरकोलाई आउनु दिँदै होइन, त्यही भएर दिवसको साथमा अहिले मैले यो भिडियो बनाउँदैछु. यो अहिले देखेको चाहिँ होस्टेलको तिनवटा ब्लकमध्ये ब्लक बीको टप माथिको रुफ टप रहेको छ. अनि यता चाहिँ घाम चाहिँ रमाइलो घाम लाग्छ अनि अब पनि सर र राम्रै चलिरहेको हुन्छ. यता अब यो ब्लक बीबाट तल हेर्दाखेरि चाहिँ ब्लक बीको भ्यू चाहिँ यस्तो छ होइन, बिचमा पाइनको ट्री पनि छ. उहाँ चाहिँ दुईजना 077 बिसी सिभिलका एप्लाइडको लागि पढ्दै 7 गतिबाट इक्जाम छ होइन. हाम्रै दुईजना साथी, दुईजनाकै नाम पारस हो. अब ब्लक बीबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो अगाडि रहेको चाहिँ अहिले देखेको चाहिँ जिम हल हो होइन, अनि उताको म्युजिक क्लबको बिल्डिङ छ भने यताको चाहिँ यो टिटी हल हो. सँगै उता अलि पर देखेको चाहिँ क्यान्टिन हो भने यो चाहिँ ब्लक सी रहेको छ. ब्लक सीको रूपटप चाहिँ यताको जस्तै छ, उही नै हो, हावा मस्तो चलिरहेको छ. अगाडि चाहिँ ग्राउन्ड पनि यहीँबाट देख्न सकिन्छ होइन. यो चाहिँ ग्राउन्ड रह्यो वरै नजिकै भएको चाहिँ फुटबलको पोर्सन हो भने अलि परको चाहिँ क्रिकेट ग्राउन्ड रहेको छ. त्यता देखेको चाहिँ ब्लकै हो होइन, रुखले गर्दाखेरि केही छेकेको छ. अब अहिले चाहिँ होस्टेलको टपको चाहिँ यति नै भयो. अब भित्रबाट इनर भ्यू चाहिँ कस्तो देखिन्छ त्यो बनाउँदै गरौँ ल. अब फी स्ट्रक्चरको कुरा गरौँ होइन होस्टेलको लागि. यहाँ चाहिँ यो हाम्रो सेकेन्ड सेममा चाहिँ कलेजले एज अ होल कलेजको फीको फी बुझाउने बेलामा चाहिँ नोटिस निकालेको थियो. त्यसमा चाहिँ सेकेन्ड सेमको हामीलाई चाहिँ होस्टेलको फी दिन परेन, किनकि हामीले सुरुमै 11,000 जति पे गरेर होस्टेलमा एडमिट भएका थियौँ. त्यसपछिको चाहिँ सेकेन्ड सेमका स्टुडेन्टले चाहिँ सेकेन्ड इयरका स्टुडेन्टले चाहिँ 7730 रुपिस तिर्न पऱ्यो. त्यो चाहिँ एज अ होल सेकेन्ड इयरको होस्टेल फी हो होइन. त्यस्तै आर्किटेक्चर अथवा बिईकै सिक्स सेम यानि कि थर्ड इयरका स्टुडेन्टले चाहिँ 9354 दिनु पऱ्यो. त्यही अनुसार फोर्थ इयरकाले 8503. त्यस्तै नै फी स्ट्रक्चर यहीँ छ होइन, प्रोग्राम अनुसार अब कुन प्रोग्रामको होस्टेलको त्यति नै फी स्ट्रक्चर यहीँ छ. अब होस्टेलमा होस्टेल फीमा के इन्क्लुड हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब सबै पानीको युटिलिटिज भयो, बिजुली बत्ती अनि खानेपानीको व्यवस्था हुन्छ. अब खानाको लागि चाहिँ आफै बाहिरतिर व्यवस्था गर्नुपर्छ आफैले नै. कलेजकै क्यान्टिनमा पनि मिल्छ, यता होस्टेल बाहिर पनि मिल्छ. यो चाहिँ बोइज होस्टेलको कुरा भयो. गर्ल्स होस्टेलको चाहिँ खाना चाहिँ होस्टेलभित्र नै होस्टेलभित्रको मेसमा नै खाना कम्पलसरी छ होइन. यति नै छ फी स्ट्रक्चरको कुरा गरेँ अहिले. अब भिडियोको अघिसम्मको पर्सनमा चाहिँ म त्यहाँ दुईजना साथीहरू बसेतिर आडो लिएको थिएँ. अब डिरेक्सनको कुरा गरौँ, होस्टेलको वालको डिरेक्सन प्लस झ्याल कता फर्केको, त्यही अनुसार रुममा घाम पर्ने नपर्ने कतिको आशा राख्न सकिन्छ फर्स्ट इयर सेकेन्ड इयरमा, त्यो पनि कुरा रहन्छ. अहिले मैले देखाएको चाहिँ वेस्ट हो होइन, अनि यसको भन्नाले ब्लकको चारवटा कर्नर चारवटा डिरेक्सनमा फर्केका छन्. जस्तो कि म चाहिँ अहिले ब्लक बीको इस्टको कर्नरबाट बोलिरहेको छु. यो डिरेक्सन चाहिँ इस्ट हो, यतापट्टि देख्न सकिन्छ यो क्वार्टरहरू यतापट्टि रहेका छन्। अब जस्तै कि ब्लक एको चाहिँ त्यो वाल चाहिँ साउथ इस्ट डिरेक्सनमा छ. त्यसमा चाहिँ प्रायः बिहान जस्तो घाम चाहिँ पर्छ होइन, 10-11 बजीसम्म बिहानदेखि घाम पर्छ. त्यस्तै ब्लक बीको पनि साउथ इस्ट डिरेक्सनको रुमहरूमा बिहानदेखि घाम पर्छ. अनि त्यो मेनली यताको रुम चाहिँ रुम नम्बर 116 120, माथि पनि 216 माथि 316 रुममा चाहिँ बिहान पख घाम पर्छ होइन. अर्को कुरो के छ भन्दाखेरि रुम चाहिँ होस्टेलको मेरिट लिस्ट निकालेपछि जसले होस्टेल लिस्ट पाइन्छ त्यो अनुसार पहिलाको दाहरू छोडेपछि खाली भएको रुममा चाहिँ त्यही लकी ड्र नै गरिन्छ होइन. अनि प्राय यता 116 120, उता 100
105 सम्मको रुममा चाहिँ घाम पर्ने बढी चान्स हुन्छ भन्दाखेरि बाँकी रहेको रुममा चाहिँ रुम नम्बरमा घाम पर्ने चान्स हुन्न. अब 1 को कुरा गरौँ, 1, 2, 3 नै त्यो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर रहेको छ, त्यो आफै ख्याल गर्नु. तर सर चाहिँ मेरो चस्मा चेक गरिदिनुहुन्छ होइन कलेज आएपछि होस्टेल बसेपछि अनि तपाईँले होस्टेलको अरू अरू तपाईँ होस्टेलमा चाहिँ बस्नुहुन्न, रुम चाहिँ लिनुभयो, बाहिर बस्नुभयो, के सुविधा छ, कतिखेर आउन पाइन्छ केही कुराकानी, जस्तो कि कसैले घर यतै होस्टेल पाउने बट परिवार यतै काठमाडौँतिर भएको केसमा के गर्न सक्छन् उनीहरूले, त्यो केही भनिदिनुहुन्थ्यो कि हजुरले गरिरहेको कुराहरू. अब रुम लिइसकेपछि चाहिँ अब गर्ल्स होस्टेलमा चाहिँ अलिक टाइट हुन्छ, बोइजमा खासै त्यस्तो हुँदैन. आउन जाने आउने बेला चाहिँ फर्म हान्नुपर्छ त्यति हो, नत्र भने तिमी आऊ बस जाऊ के मतलब होइन, फर्स्टमा पैसा तिरेको छौ सिधै त्यति हो. सो अब चाहिँ हामी माथि छतको केही दृश्य देखाएसँगै तल जाँदाखेरि कस्तो छ स्टेयरहरू, अब ब्लक सेक्सनहरू. हामी चाहिँ सी ब्लकतिर जाँदाखेरि आफ्नै रुमतिर, त्यसको लागि चाहिँ यो बिसी सेक्सन बाटो जानु पऱ्यो. जाउँ केटाहरू, जाउँ कति जाने. नारास सर, यहाँ मनिष सर हुनुहुन्छ, हाम्रो सेक्सनको टपर फर्स्ट सेमको, पछाडि महेश सर, उहाँ बोल्दै बोल्नुहुन्न, रिसाउनु पनि रिसाउनुहुन्न, जे भन्यो पनि सुन्नुहुन्छ, एकदम रमाइलो मान्छे है. तारस सर चाहिँ आफैमा एकजना जिनियस हुनुहुन्छ. अब ऊ त्यहाँ तल पढिरहनु पनि हाम्रो सेक्सनको दुईजना साथीहरू हुनुहुन्छ, गौतम भगत, निखिल कुमार कर्ण. यो ब्लक चाहिँ यस्तो देखिन्छ होइन तलबाट हेर्दाखेरि. भारत सरले आफ्नो रुम कस्तो छ, रुम कस्तो छ त्यो देखाउँथ्यौँ होइन. यो चाहिँ होस्टेलको रुम चाहिँ यही छ होइन. अब यो चाहिँ मेरो रुम हो, 115. हामी तिनजना बस्थ्यौँ, कपडा सुकाउने यता सुकाइन्छ, घाम बिहान यताबाट पर्छ, रुममा घाम पर्दैन. रुम यस्तो हो, लेन्थ 16 फिट छ भने वाइड चाहिँ 12 फिट छ. अब यो दुईवटा वार्डरोब दिन्छ होइन, वार्डरोब चाहिँ कस्तो छ भन्दाखेरि माथि एउटा यस्तो सेक्सन छ, दुईवटा सेक्सन छ, अनि एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा कम्पार्टमेन्ट जस्तो छ, इनफ हुन्छ दुईवटा वार्डरोब भएपछि तिनजनालाई. उतापट्टि अर्को वार्डरोब उता छ, टेबल चाहिँ सबैले इन्डिभिजुअललाई एउटा टेबल एउटा चेयर दिइन्छ. फर्स्ट इयरमा चाहिँ राम्रो खालको टेबल चेयर पाउन अलिक गाह्रै पर्छ, पुरानै टेबल चेयरहरू युज गर्नुपर्ने हुँदाखेरि कतिपय भाँचेको गरेको हुनसक्छ, त्यो आफैले खोज्ने गर्ने हो. यही नै छ. अब इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि एउटा सकेट दिइन्छ, त्यहाँबाट मल्टिप्लग ल्याएर डिभाइड गर्न सकिन्छ. त्यो चाहिँ उता देखेको सकेट जस्तो चाहिँ त्यो ल्यानको तार आउने थियो, अहिले त्यो चाहिँ समस्या है. हामीले चाहिँ एउटै ल्यान ल्याएर त्यसलाई राउटरबाट डिभाइड गरेर चलाइन्छ. बेडहरू चाहिँ 3 फिटको वाइडको हुन्न, अलि सानै हुन्छ, 2.75 फिट जति वाइड छ भने 7 फिट लङ हुन्छ. ओके, यताबाट चाहिँ बिहान 1 घन्टा जति काम पर्छ थोर बहुत. यही नै छ होस्टेल, राउटर आफ्नो उसले वाइफाई के अरे कलर दिएको ल्यान्डमा चाहिँ राउटर जोडेर वाइफाई चलाइन्छ पनि. ठिकै छ, ओभरअल होस्टेल रमाइलो हुन्छ. सुरुको 3 वर्ष, सुरुको 2 वर्ष अति 3 जना, त्यसपछि 2 वर्ष दुईजना एउटा रुममा चाहिँ 2 वर्ष अति 3 जना. अहिले चाहिँ बेलुकीको कति 6 बजे छ होइन, हामीसँग अहिले चाहिँ नयाँ मित्र हुनुहुन्छ यहाँ, डेभिड गुरुङ पोखराबाट, होस्टेलसँगै बस्नुहुन्छ अर्को ए ब्लकमा. अब बेलुकी पख चाहिँ यस्तो यस्तो छ बाहिरको दृश्य चाहिँ, बेलुकी पख साँच पखको दृश्य चाहिँ यस्तो. अब हेरौँ हाम्रो ब्लग चाहिँ आइयो, अब बाथरुम कस्तो छ भनेर हेर्दाखेरि भगेन सर कपडा धुँदै सके होइन, फिक्सनमा अड्किरहेको अझै.
त्यो ब्लगमा हाँस्ने